आइडेन्टिटी किन छैन भन्दाखेरि यो मैले देखेको चाहिँ हाम्रो नेपालको इकोनोमिक पर्सपेक्टिभ हाम्रो इकोनोमी मैले बुझेअनुसार इकोनोमी तिन किसिमको हुन्छ एउटा ट्रेड इकोनोमी हुन्छ एउटा फाइनेन्सियल इकोनोमी हुन्छ एउटा प्रडक्सन इकोनोमी हुन्छ नेपाल चाहिँ ट्रेड इकोनोमी र फाइनेन्सियल इकोनोमीमा मात्र छ नेपालमा तर प्रडक्सन इकोनोमी छैन जबसम्म प्रडक्सन इकोनोमी हुँदैन तबसम्म देशको कुल पुँजी वृद्धि हुँदैन भन्ने मेरो मान्यता थियो र नेपालको भू बनोट नेपालको अवस्थिति हेर्दाखेरि हाम्रो देशलाई सुहाउने कुरा के हो त भन्दा र मैले गर्न सक्ने कुरा के हो त भन्दाखेरि मैले कृषि देखेँ र त्यसपछि फर्केर आएपछि मैले कृषि पेसा हुन तपाईँले त्यहाँ हुँदाखेरि नै कृषि गर्छु भन्ने माइन्ड मेकअप गरेरै फर्किनु भएको हो म त्यहाँ काम गर्दै गर्दाखेरि चाहिँ त्यहाँ यो रमजान भन्ने टाइममा चाहिँ अलिक कम टाइम चाहिँ काम हुन्थ्यो त्यो बेलामा साझा सवाल भन्ने कार्यक्रम हेर्दै गर्दा नारायण श्रेष्ठ सरले चाहिँ एउटा चाहिँ कार्यक्रम ल्याउनु भएको थियो त्यसमा चाहिँ म जस्तै एकजना साथीले चाहिँ अहिले उहाँ मेरो साथी हुनुहुन्छ यहाँ आएर भेट्नुपछि उहाँले चाहिँ बानियाटारमा चाहिँ गरिरहनु भएको थियो टनेल खेती गर्नुभएको थियो उहाँको इन्टरभ्यू हेरेपछि म धेरै इन्सपायर भएँ र त्यसपछि म चाहिँ अब खेती नै गर्छु नेपालै फर्किन्छु यो हेक्टिक लाइफ भयो दुबईमा अठार घन्टासम्म चाहिँ एकदम जागा बस्नु पर्थ्यो पैसा त थियो तर त्यो पैसाभन्दा पनि त्यो आत्मसन्तुष्टि थिएन र त्यो आत्मसन्तुष्टि खोज्दै नेपाल फर्केर यो पैसा होला अनि सुरुमा चाहिँ अब तपाईँ त पार्टनर पनि रहेछ पार्टनर कसरी खोज्नुभयो पैसाको जो उतेर कमाउनु भएको थियो कि कसरी गर्नुभयो यो एकदमै संयोग छ हाम्रो यो ठाउँमा नेपाल आइसकेपछि मैले मेरो प्यारेन्ट्ससँग कुरा गरेँ बुवासँग कुरा गरेपछि बुवाले चाहिँ ल भीमडुङ्गा भन्ने ठाउँमा चाहिँ एकजना उहाँको साथीले बुवाको साथीले खेती गराउनु भएको थियो र त्यो उनीहरू बेच्ने कन्डिसनमा छन् खासै केही पनि थिएन यहाँ यो त दुई तिनवटा पुरानो टाइपको टनेल थियो बेच्ने कन्डिसनमा छ गएर हेर भन्नुभयो यही ठाउँमा हेर भन्नुभयो अनि त्यसपछि म उहाँसँग आएर उहाँको बुवाको साथीसँग आएर हेरेँ म हेर्दै गर्दा त्यसपछि हेरेँ अनि त्यसपछि दिउँसो फेरि फर्केर आएँ म बिहान आएर हेरेँ र दिउँसो फेरि फर्केर हेर्दै आउँदाखेरि म त्यो तलको कान्लामा बसेर हेरिरहेको थिएँ अनि त्यतिखेर मेरो पार्टनर जो दिलबहादुर सर हुनुहुन्छ उहाँ पनि ठ्याक्कै खोज्दै आउनुभयो र ठ्याक्कै हाम्रो त्यो कान्लामा भेट भयो र दुवैजना ल कृषि गरौँ भनेर सोचले चाहिँ दुवै उहाँ पनि कृषि गर्नै खोज्ने जग्गा कतै आउनुभएको म पनि कृषि गर्नै सोच्दै यही जग्गामा आइपुगेको र त्यही कान्लामा भेट भएर अनि हामीले चाहिँ यसरी मिलेर गरौँ भन्ने सोचमा पुगेर अनि सुरुवातबाट नै हामी सँगै छौँ भनेपछि पहिलो दिनै भेट भयो तपाईँहरूको पहिलो दिनै अब यसलाई कसरी अगाडि लाने भनेर मैले पनि जग्गा खोज्दै गर्दा र उहाँले जग्गा खोज्दै गर्दा उद्देश्य एउटै भएपछि ल सँगै मिलेर गरौँ न त भनेर हामीले सुरुवात गरेको बुवाको चाहिँ के प्रोफेसन थियो तपाईँ मेरो बुवाको खासै त्यति प्रोफेसन चाहिँ छैन पहिला व्यापार गर्नुहुन्थ्यो हङकङ व्यापार गर्नुहुन्थ्यो अहिले त्यो म एउटा इङ्गेज चाहिँ केमा नि हुनुहुन्न अनि होइन मैले सोध्न खोजेको चाहिँ मनामा जन्मेभन्दा बा बुवाको जबको कारण बुवाको जबको कारण त्यतिखेर बुवाको जब थियो अनि बुवाको जब कारणले गर्दा तर त मनाङै पो रहेछ जन्म चाहिँ मनाङ रहेछ अनि सुरुमै तपाईँहरूले यति सबै अनि सुरुमै तपाईँहरूले यो जम्मै जग्गा लिनुभयो कि थप्दै जानुभयो कि कमाएर त्यसैको इन्भेस्ट गर्नुभयो कि कसरी गर्नुभयो पहिला सुरुवात हामीले यो 10 रोपनी जग्गाबाट 13 रोपनीबाट सुरु गरेका हौँ यो अहिले जुन तपाईँले प्लटिङ देख्नुभएको छ त्यहाँ पहिला सबभन्दा पहिलो सुरुवात यहाँबाट थियो 13 रोपनीबाट अर्को वर्ष थप्दै तल 8-9 रोपनी थप्यौँ र यो माथि चाहिँ आएको हामी 2 वर्ष मात्र यो डाँडा र नयाँ चाहिँ अहिले यो नयाँ तपाईँले पछाडि देखिरहनु भएको छ यो चाहिँ भर्खरै अहिले सुरु गर्दैछौँ अहिलेको आजको दिनमा कति एरिया छ त तपाईँको यो टोटल आज यो सबै गर्दा 46 रोपनी छ 46 रोपनी छ कतिमा टनेल बनाउँदैछौँ सुरुवात लिएर अहिले 9-10 रोपनी त्यहाँ चाहिँ लिएर टनेल बनाउँदैछौँ अब सुरुमा आउँदा त तपाईँ रहने हुनुहुन्थ्यो अब अहिले त जान्ने हुनुभयो एक्सपिरियन्सको होइन पहिलो वर्षको फर्स्ट क्रप लिँदाको होइन त्यस्तो हुन्छ नि एक्सपिरियन्सहरू कस्तो थियो भन्नु त पहिलो वर्ष तपाईँलाई कस्तो भयो प्रफिट भयो कि लस भयो कि कस्तो भयो ए मलाई चाहिँ म 2013 नेपाल फर्किसकेपछि कृषि गर्छु भनेर फर्केँ यहाँ पार्टनर पनि भेट भयो र इन्ट्रेस्टिङ कुरा के छ भने त्यतिखेर नै मैले हाम्रो जो मेन्टर हुनुहुन्छ शिव सर त्यही बेला भेटेँ हामी दुईजना बसेर सल्लाह गर्दै थियौँ अब कसरी प्लानिङ गर्नुपर्छ त भनेर मेरो पार्टनरले चाहिँ त्यतिखेर कृषि तालिम अलिअलि लिनुभएको थियो होइन उहाँसँग अलिअलि जेनरल आइडिया थियो र हामी चाहिँ अब के लाउने त कुन बाली लाउने भन्दा काउली लगाउँ भनेर कुरा गर्दा गर्दै हाम्रो शिव सर शिवेन्द्र सर हुनुहुन्छ कृषि प्राविधिक उहाँ ठ्याक्कै हाम्रै फार्ममा ठ्याक्कै आइपुग्नु भयो आफू घुम्दै घुम्दै आइदिनु भयो
अनि आएपछि हामीले धेरै जेन्युइन कुराहरू प्रश्नहरू राख्यौँ र उहाँको एन्सर एकदम जेन्युइन थियो. उहाँले सबभन्दा पहिला सिकाउनु भएको कुरा के थियो भने तपाईँहरू सायद यतिकै यङ मान्छे एनर्जिक मान्छे चाहिँ यो मिडियामा देखेर आउनुभयो होला. यो मिडियामा देखेर जस्तो गोलभेडा 10 किलो 12 किलो फल्छ भने चाहिँ होइन, तर पहिल्यैदेखि प्रविधि मिलाएर तपाईँले गर्नुभयो भने चाहिँ 6 केजी 7 केजी चाहिँ फल्छ. एभरेजमा 6 केजी 7 केजी फल्छ र अहिलेको कस्टिङ त्यतिखेर कस्टिङ 2071 सालमा चाहिँ 33 रुपियाँ एभरेज किलो थियो. र उहाँले कम्प्लिट कस्टिङ निकाल्न सिकाउनु भयो, मल बनाउनेदेखि सबै कुरा उहाँले सिकाइदिनु भएको थियो. हामी पहिलो वर्षदेखि नै एकदम राम्रै सेल्स गरेको. तपाईँहरूलाई घाटा भएन? घाटा भएन. हामीलाई 5औँ वर्षमा आएर लास्ट इयर यो गोलभेडा जब 200-300 रुपियाँ क्रेट भयो अरे, त तपाईँले सुन्नुभयो होला न्युज, हाम्रै साथीले चाहिँ गोलभेडा पनि फाल्नु भयो होइन. त्यति लास्ट इयर चाहिँ हामी एकदमै नराम्रोसँग घाटामा गयौँ. लास्ट इयर मौसमले पनि साथ दिएन, प्लस त्योसँग चाहिँ प्राइसले पनि साथ दिएन. न त 4 वर्षको अन्तरालमा हामी चाहिँ सधैँ एउटै रेसियोमा ग्रो भइरहेको थियो. 13 रोपनीबाट 46 रोपनीमा पुगेको, त्यही कारण बढ्दै पोहोर साल पनि अर्ली उसमा चाहिँ भाउ नभए पनि अलिक पछिमा चाहिँ आयो जस्तो भएको थियो नि. बुने भयो यहाँ बस्दा पुग्छ यता राख्ने खाल्टोमा अर्को लड्नु होला नि त्यो त्यसले त त्यसले यसो भने तपाईँ चाहिँ त्यहाँ भन्नुहुन्छ यसो लडी छन् तल के एउटा यस्तो राखी छोडौँ है त्यता मलाई त काम परि काम परिगयो भने पनि खासै समस्या हुन्न. एसयुएजीको त्यसो भए त ठुलो रहेछ है. चलान तिमी आए फेरि अब यसले त राम्रो कस्तो के गर्नु चार्जिङ लिनु नभए दाँत चिलाएर त एकदम पिरो छ कि यो चाहिँ फेरि त्यो भएर खेप पार्न बेर लाउँदैन त्यसले त अहिले. गोलभेडाको पोहोर सालको कुरा हुँदै थियो. अनि अब पार्टनर भएपछि त तपाईँहरूले हिसाबहरू पनि ट्रान्सप्यारेन्ट राख्नु पऱ्यो होइन. फेरि तपाईँहरू पनि बाई द वे फ्रेन्ड्स भएको रहेछ होइन, यहीँ भेटिएको पहिलादेखिको चिनेको पनि होइन. हरेक वर्ष चाहिँ तपाईँहरूको हिसाबहरू राख्ने तरिका चाहिँ कसरी मिलाउनु भएको छ, कस्तो छ? हाम्रो चाहिँ कम्प्लिट बिलिङ सिस्टम छ, जति सेल्स हुन्छ त्यो सबै बिल गर्छ. इभन 50 रुपियाँ सेल पनि बिल हुन्छ, रेकर्ड हुन्छ र हरेक वर्ष हामीले अडिट गर्नुपर्छ, अडिट गर्छौँ नेपाल सरकारको ट्याक्स नहरूलाई. र हाम्रो बिलिङ सिस्टम भएको भएर ट्रान्ज्याक्सन चाहिँ हाम्रो एकदमै ट्रान्सप्यारेन्ट छ, सबै ट्रान्ज्याक्सन र रेकर्ड किपिङ भएको भएर यो दुईजना बिचमा नै एकदम केही समस्या छैन. अनि तपाईँहरूको अहिलेसम्मको एक्सपिरियन्समा अथवा भनौँ रेकर्डै हेर्दाखेरि पनि पहिलो दोस्रो तेस्रो 5औँमा तपाईँहरूलाई अलिक घाटा भयो, अब अहिले त 6औँमा पुग्नुभयो होइन. यसो हेर्दाखेरि त्यो बिजनेस ग्रोथ खास गरिकन अर्निङ ग्रोथ भनौँ इन्कम ग्रोथ चाहिँ अब मलाई ठ्याक्क फिगर चाहिएन, त्यो तपाईँको आफ्नो कुरा पनि हो. तर जस्तो पोहोर भयो भन्दा अहिले कति पर्सेन्टेजले वृद्धि भएको जस्तो लाग्छ क्या यसो अन्दाजमा चाहिँ? एक्ज्याक्टली यो हरेकचोटि जब हामी अनसक्सेसफुल हुन्छौँ त्यसपछि धेरै कुरा सिकिँदो रहेछ. जस्तै 72 सालको भुइँचालो आयो, 72 सालमा आँधीहुरी पनि आएको थियो. 72 सालको आँधीहुरीमा मेरो 7 टनेल त्यो हुरीको चपेटामा उडाएको थियो. प्लास्टिक खोलेको टनेल पनि यहाँ उडाएको, 7 टनेल भएको. त्यसले के सिकायो भन्दाखेरि अब यो बाँसको टनेलले अझ हुँदैन, कस्ट एकदम बढ्यो, अब रिस्क फ्याक्टर पनि बढ्यो. त्यही भएर तपाईँले पछाडि ब्याकग्राउन्डमा जुन देखिरहनु भएको छ, हामीले चाहिँ अब फलामको टनेलतिर जान लाग्यो. यसरी जब सिकाउँछ लास्ट इयरको लसले, गोलभेडाको लसले हामीले
के सिक्यौँ भन्दाखेरि गोलबेडा मात्र गर्दाखेरि खास कस्ट कहाँ आउँदो रहेछ त भनेर एकदमै क्यालकुलेट गर्यौँ। त्यो क्यालकुलेट गर्दाखेरि गोलबेडामा एकदमै लेबर कस्ट बढी जाने र औषधिको कस्ट एकदम बढी जाने, त्यो किनभने गोलबेडा त्यो त हामीले अफ सिजन ग्रो गरे हौँ र अफ सिजन ग्रो भइसकेपछि त्यो अफ सिजन क्रपमा चाहिँ एकदमै बढी चाहिँ ऊ लाग्दो रहेछ, किराहरू लाग्ने अनि रोगहरू लाग्ने। त्यसले गर्दाखेरि चाहिँ गोलबेडा मात्र गरेर हुन्न रहेछ, गोलबेडा पनि गरौँ र साथसाथै हामी मल्टी क्रप गरौँ भने मल्टी क्रपिङ सिस्टममा गयौँ र योपालि हामीले अब जस्तै काँक्रो लगायौँ, गोलबेडा थोरै लगायौँ, त्यसपछि काँक्रो लगायौँ, बन्दा लगायौँ, ब्रोकोली लगायौँ, काउली लगायौँ, चिप्ले भिन्डीहरू लगायौँ, त्यस्तो अनेक लगाउँदाखेरि चाहिँ कस्ट अफ प्रडक्सन पनि एकदम कम भयो, लेबर कस्ट सबभन्दा बढी लेबर कस्ट कम भयो र एउटै प्लटमा जब गोलबेडा सात महिना नौ महिना राखिन्थ्यो भने नौ महिनामा त तिनवटा बाली निस्किँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यो सिख लास्ट इयरको सिखले चाहिँ योपालि चाहिँ के गर्यो, जस्तै ब्रोकली अहिले होलसेलमा बेच्दाखेरि 200 रुपियाँ किलो हुन्छ, सबैको महँगो छ तर ब्रोकलीको ट्र्याक रेकर्ड हेऱ्यो भने लास्ट इयर त्योभन्दा पहिलाको इयर हेऱ्यो भने यो टाइममा ब्रोकलीको प्राइस एकदम हाई रहेछ। अनि किन ब्रोकली नलगाउनु, किन गोलबेडामै लगाएर चाहिँ त्यो भनौँ न एकचोटि फेलियर भइसकेको कुरा फेरि गरिरहने छ होइन, हामीले चाहिँ चेन्ज गर्यो, मेन्टालिटी चेन्ज गर्यो र भनौँ न परिस्थिति चेन्ज गर्न नसके मनस्थिति चेन्ज गर्ने भने हामीले मनस्थिति चेन्ज गर्यो, त्यही अनुसार अहिले चाहिँ लास्ट इयरभन्दा अहिले रिकभर भयो। त्यो तपाईँहरूको बिजनेस ग्रोथ मै छ लास्ट इयर होइन, बिजनेस ग्रोथ त अभियसली छ, त्यो सँगसँगै सिकेको पार्ट चाहिँ के हो भन्दाखेरि कस्ट म्यानेजमेन्ट चाहिँ अरू क्रपमा गर्न सकिन्छ र उसमा चाहिँ कस्ट एकदम हाई हो, गोलबेडामा एकदम कस्ट हाई हुन्छ भनेर सिक्यो र अर्कोचोटि पनि हामी मल्टी क्रपिङमै जाने चाहिँ हामीले निर्णय गरेको छ। मल्टी क्रपिङको अरू पनि केही फाइदा होला नि, जस्तै रोगहरू मिनिमाइज गर्नलाई। एक्ज्याक्टली जस्तै अब एउटै बाली लगाइरह्यो भने हरेक वर्ष एउटै बाली लगाइरहँदा त्यहाँ फङ्गसहरू ऊहरू बढ्दै जान्छ, प्याथोजन्सहरू बढ्दै जान्छ र ठ्याक्कै त्यो क्रप चेन्ज गरिदिने बित्तिकै के हुँदो रहेछ, त्यो फङ्गसहरू ब्याक्टेरियाहरूलाई त्यो उनीहरूलाई सुहाउँदो त्यो क्रप नभइसकेपछि त्यो हराउँदो रहेछ। त्यही भएर अरू टेक्निसियनहरूको कुरा सुन्दाखेरि पनि अरू पढ्दाखेरि पनि कृषि विज्ञहरू पढ्दाखेरि त्यो क्रप चाहिँ सधैँ चेन्ज गर्नु भनेर भन्दा हुन्छ। अनि धेरै मान्छेहरू चाहिँ के भन्छ भने एग्रिकल्चरमा मलको पनि समस्या छ, बिउको पनि समस्या छ, बजारको पनि समस्या छ, लेबरको पनि समस्या छ, समस्या मात्रै भन्ने सुनिन्छ क्या धेरै मान्छेको गुनासो। अब तपाईँ मल बिउबाट स्टार्ट गर्नुहुन्न, कस्तो छ तपाईँको एक्सपिरियन्स चाहिँ? म चाहिँ के हुन्छ, समस्या जहाँ छ त्यहाँ नै इनोभेसन छ, जहाँ प्रब्लम छ त्यहाँ इनोभेसन छ। मल बिउको कुरा गर्दाखेरि सबभन्दा पहिला मेरो एक्सपिरियन्स छ, जब पहिलोचोटि गर्ने भने सिओ सर लेखिदिनु भयो र 10 रोपनी 13 रोपनी जग्गालाई 13 ट्रक मल चाहिन्छ, मल त खोज्नु पऱ्यो। मल खोज्दा यति गाह्रो भयो, मलभन्दा फेरि ट्रकको भाडा बढी पर्ने, लोड अनलोड यति गाह्रो आफैले गरियो त्यो बेलामा। मल ल्यायो, मल ल्याउँदाखेरि माटो छ, मलमा माटो मिसाउने गाह्रो त छ, तर काहीँ न काहीँ यस्ता साथीहरू पनि छन् जसले जेन्युन दिन्छ। नेक्स्ट इयर चाहिँ एकजना साथी भेट भयो, उहाँले चाहिँ मल घेँ झार्दैन र उहाँले जेन्युन मल झार्दैन, राम्रै मल। अहिलेदेखि उहाँहरूले कस्तो गर्नुहुन्छ भने फार्ममै त्यो गाई फार्ममै गएर गाई फार्ममै अहिलेदेखि मल कुहाइरहनु भएको छ उहाँले र पुस माघमा उहाँ त्यो मल एकदम फाइन मल निस्केर आउँछ। मल अनि त्यो मल चाहिँ जस्तो तपाईँले भन्नुभयो नि, जस्तो तपाईँहरूकोमा यहाँ उहाँले झारिदिनुहुन्छ नि मल, त्यो चाहिँ फाइन टु युज रेडी टु युज हुन्छ? रेडी टु युज त हुँदैन, तर पनि त्यो मै हिलो एकदम नराम्रो ल्यातल्यात त हुँदैन र अलरेडी त्यहाँ चाहिँ उहाँहरूले त्यो ब्याक्टेरिया हुन्छ, त्यो ब्याक्टेरियाहरू हाले जीवातु के भन्ने पाइन्छ इएम, त्यो माइक्रो अर्ग्यानिजमहरू हालिसकेपछि त्यो एकदम अलरेडी त्यहाँ प्रोसेस भइसकेको हुन्छ र यहाँ ल्याएर हामीले कम्पोस्ट गर्दाखेरि चाहिँ सजिलो हुन्छ, थोरै समयमा हुन्छ। अनि बिउ भन्नु त बिउ गुणस्तरीय नभएर एकदम दुःख हुन्छ भन्छ, त्यो चाहिँ हामी कस्तो भने मार्केटले के गरेको छ, मार्केटमा जे चलेको छ त्यो त हावामा लाग्ने होइन, त्यो बिउ फाइन क्वालिटीको बिउ पनि पाइन्छ, हामीसँग जेन्युन साथीहरू छन् जसले चाहिँ फाइन क्वालिटीको बिउ निकालिरहेछ र मैले तपाईँले गोलबेडाहरू खोज्नुभयो होला, उहाँले यो हामीले नयाँ सिड युज गरेका हौँ, उहाँको गोलबेडा चाहिँ यति रिसर्च गरेर निकाल्नु भएको रहेछ र अहिलेसम्म पनि गोलबेडा राम्रो छ। के जातको के नामको? यो सृजना गोलबेडा हो, सर्वश्रेष्ठ सिड मेरो साथी हुन्छ प्रवेश श्रेष्ठ, उहाँले निकाल्नु भएको र उहाँ अहिले रिसर्चको लागि उहाँ अहिले युकेमा हुनुहुन्छ, धनियाँको लागि रिसर्च गर्नु जान्छ, धनियाँ र काँक्रोको लागि रिसर्च गर्नु जानुभएको, त्यति जेन्युन साथीहरू पनि हुनुहुन्छ, यस्तो कम्पनीहरू छ
सधैं हाम्रो कृषि चाहिँ मैले सधैं भन्ने हरेक फोरममा म भन्छु हाम्रो कृषि एग्रोभेटले चलायो एग्रोभेटबाट जाने हो हामी टेक्निसियनबाट छौँ हामी त्यस्तै प्रड्युसर्सहरूबाट छौँ र त्यो फाइन क्वालिटी हामीले पाउँछौँ एग्रोभेटमा गयो भने चाहिँ एग्रोभेटले आफ्नो प्रफिटको लागि जे बेच्नु पर्ने छ त्यही मात्र बेच्नुहुन्छ लेबरको कस्तो स्थिति लेबरको स्थिति गाह्रो छ हामी हरेकचोटि हरेक वर्ष चाहिँ अलिकति ड्रब्याक जुन भएछ र लास्ट इयरकै कुरा गर्दाखेरि नि यो वर्ष पनि यो हामीले यो मल्टी क्रपिङ क्रपिङमा जानुको कारण के छ लेबर चाहिँ कस्तो नेपालको कन्टेक्स्टमा चाहिँ लेबर चाहिँ त्यो कन्सट्यान्ट नपाइने रहेछ कहिले पाइने कहिले नपाइने पाइन नै सक्ने नपाइन नै सक्ने अब मेकनाइजेसनमा त जाँदैछौँ मेकनाइजेसनमा गए पनि लेबरको चाहिँ स्थिति चाहिँ अलिक गाह्रो नै छ नेपालमा अलिक कम पाइन्छ अलिक कम पाइन्छ अनि मार्केट छोडिदिनु त्यो आफै रमाइलो गर्दै नपार्दैन अलिअलि गर्छ गर्छ त्यसले अनि मार्केट चाहिँ अर्को गुनासो किसानको सबभन्दा ठुलो गुनासो भनेको फलायो फलायो बेच्ने बेला दाम हुँदैन गर्नु र नगर्नु उठ्दैछ मेहनतै उठ्दैन त्यस्तो टाइपको छ अब तपाईँहरू यस्तो ग्रोइङ होइन एन्टरप्रेनरहरूको कस्तो खालको एक्सपिरियन्स के छ तपाईँको मार्केटको कन्टेक्स्टलाई हेर्दाखेरि मार्केट जब लास्ट इयर एउटा न्युज आयो त्यो न्युजमा चाहिँ एउटा किसानले चाहिँ काउली सरी बन्दा र मुलामा चाहिँ डोजर लगायो यो न्युज आइसकेपछि मलाई धेरै त्यो स्ट्राइकिङ न्युज थियो मैले रातभरि सोचेँ यो कारण के छ भन्दा वास्तवमा हाम्रो किसानले पनि बुझ्नुपर्ने कुरा के छ भने डिमान्ड एन्ड सप्लाई थ्योरी हुन्छ मार्केटले यो डिमान्ड एन्ड सप्लाई थ्योरीको इक्विलिब्रियम भएन भने या त कस्टमरले एकदम हाई प्राइस तिर्नुपर्छ अहिले प्याज तपाईँको 170 रुपियाँ किलो कति छ या किसानको चाहिँ प्रडक्ट चाहिँ डोजर लगाएर खेतमै हालिदियो कुहिदिने हो यो ब्यालेन्स कसरी हुन्छ त किसानहरूले सोच्नुपर्ने बेला भएको छ आज दोलखामा पनि काउली लगाइदिएको छ पालुङमा पनि काउली लगाइदिएको छ काठमाडौँमा पनि काउली लगाइदिएको छ चितवनमा पनि काउली लगाइदिएको छ अनि सबै नेपाली प्रडक्ट काउली पेरिसेबल आइटम दुई दिनमा बिग्रिने कुरा चाहिँ छ्यालब्याल भएछ अनि दाल पनि इन्डियाबाट ल्याउनु परेछ प्याज पनि इन्डियाबाट ल्याउनु पर्छ कोसा पनि इन्डियाबाट ल्याउनु परेछ अब यो के छ एक्ज्याक्ट मार्केटले मागेको के हो त्यो कुरा किसानले चाहिँ सबै किसान एकै ठाउँमा आएर मिलेर सल्लाह गरेर खेती गऱ्यो भने सक्सेसफुल भइन्छ अन्त मार्केटको यो प्रब्लम छ र मार्केट पनि हाम्रो मार्केट कस्तो छ जेन्युन मार्केट छैन यो मार्केट म त यसलाई मार्केटै भन्दिनँ यो त सबै अब के भन्ने अब यसलाई कलेक्सन सेन्टर हो त्यहाँबाट जतिमा बिच्छ बेच्ने हो बिचले सोझो किसान छन् व्यापारी बाटा छन् व्यापारीले गरिदिँदैछ किसान आफै जागरुक भयो भने यो कुरा हल हुन्छ अर्को पनि एउटा कुरो यो चाहिँ धेरै आउने नि बिचौलियाको विषय त्यसैमा पनि जस्तो मैले यो लगाएको सर्ट कति टाइम्स सेल भएर मेरोमा आइपुग्यो भन्ने जानकारी मलाई छैन त्यसले गर्दा म बिचौलियालाई त्यहाँ गाली गर्दिनँ बिना बिचौलिया त यो आएन नि है तर तपाईँकोमा फलेको टमाटर चाहिँ कालीमाटीमा पुगेर मैले बानेश्वरमा खाँदाखेरि तपाईँले 20 बेचेको छ अरे मैले 60-70 खानुपर्ने हुन्छ अनि तुरुन्तै यो जानकारी पनि आउने भयो सुजनकोमा 20 ल्याएको थियो या 60 अथवा 80 बिक्री भयो भन्ने यो हिसाबले मात्रै यो बिचौलियाको विरोध भएको हो कि मार्केटिङ गर्न त बिचौलिया बिना त हुँदैन फेरि तपाईँहरूको चाहिँ कस्तो एक्सपिरियन्स छ मलाई चाहिँ के लाग्छ भने यो नेपालमा जुन भएर चाहिँ मार्केटिङै होइन यो डिस्ट्रिब्युसन हो मार्केटिङ त्यसलाई भन्दैन मार्केटिङ त आफ्नो प्रडक्टको क्वालिटी के हो मेरो प्रडक्टको क्वालिटी के हो मसँग कति क्वान्टिटी छ मैले सप्लाई कति दिन सक्छु होइन कति इन्स्योर गर्न सक्छु क्वालिटीको क्वान्टिटीको यो कुराले बल्ल मार्केटिङ हुन्छ यहाँ त मैले गोलबेडा टिपेँ एउटा आउँछ त्यसलाई पठाइदिएँ अब उसले लर अर्कोलाई दिन्छ अर्को लर अर्कोलाई दिन्छ रिटेलरलाई दिन्छ रिटेलरबाट कस्टमर आउँछ यो डिस्ट्रिब्युसन मात्र हो यो मार्केटिङ होइन जुन मार्केटिङ भयो भने यो समस्या हराउँछ बिचौलिया छन् बिचौलिया किन छन् भन्दाखेरि न कन्ज्युमर आफै अवेर छन् न किसान आफै प्रड्युसर आफै अवेर छन् यो कन्ज्युमर र प्रड्युसर जब अवेर हुन्छ यो बिचको तपाईँले भने जस्तो बिचौलिया हराउँछ बिचौलिया भन्दा पनि बिचौलिया चाहिन्छ डिस्ट्रिब्युटर जुन छ हरेकलाई चाहिन्छ हरेक तपाईँको जुनसुकै सेगमेन्टमा हेर्नुहोस् छ नि त डिस्ट्रिब्युटर जस्तै भोल्सवेगनको ऊ आयो गाडी आउँछ डास अटोले गरिरहेछ डिस्ट्रिब्युटर त चाहिन्छ तर कस्तो भने एथिकल हुनुपर्छ र हामीले अहिले सोचिरहेको छ यो मार्केटिङ होइन यो डिस्ट्रिब्युसन हो जब मार्केटिङ किसानले जब मार्केटिङ भन्ने कुरा बुझ्छ क्वालिटीमा फोकस हुन्छ त्यसपछि यो बिचको मान्छे सबै हराउँछ र किसान आफैले चाहिँ कस्टमरसँग इन्टरेक्ट गर्छ अनि सामान क्या तपाईँको यो 2013-14 यो 5 इयर्स 6 इयर्सको 6 वर्षको अनुभवमा
आफ्नो प्रोडक्टको आज म यतिमा बेच्छु भन्न पाउने चाहिँ स्थिति छ कि छैन? छैन होइन है, एक्ज्याक्टली यो किन छैन भन्दा हामी एक्लै एक्लै इन्डिभिजुअल फाइट गरिरहेछौँ। त्यो एक्लै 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 फाइट गरिरहँदाखेरि त्यो जहिले पनि के अरे भाइ फुटै गवार हुन्थ्यो। किसान किसान आफै आफै लडेको कारणले कालीमाटीमा हुने सरहरूले चाहिँ उहाँहरूले उहाँहरूको फाइदाको लागि सोच्न पाउनु भएको छ। जब किसान सबैजना एकै ठाउँमा आएर सोच्न थाल्छ, उहाँहरूले पनि किसानले जसरी नै सोच्न थाल्नुहुन्छ र त्यसपछि प्राइस चाहिँ त्यो प्राइस फिक्स गर्न पाइन्छ। र इन्ट्रेस्टिङ कुरा अर्को के छ भने हाम्रो किसानले मलाई लाग्छ कस्ट क्यालकुलेसन कसैले नै गर्नु। मलाई सबभन्दा ताजुब लाग्ने कुरा के हो भने फर इक्जाम्पल आज काउली 120 रुपियाँ किलोमा बिकेछ होइन, मेरो आज काउली निस्केन, चार दिनपछि निस्क्यो, चार दिनपछि निस्किँदा काउली 80 रुपियाँ हो, किसानले टाउसमा मलाई घाटा लाग्यो। अस्तिको 120 तुलनामा 120 तुलनामा घाटा लाग्यो भनेर सोच्नुहुन्छ, तर वास्तवमा उहाँले मेरो प्रोडक्सन कति छ, कस्ट कति छ, मेरो ठ्याक्कै यहाँ फर्टिलाइजर कति युज भएको छ, मेरो म्यान पावर कति युज भएको छ, यो ल्यान्डको पर स्क्वायर फिटको कस्टिङ कति हो, त्यो निकाल्नु भयो भने उहाँ 80 बेच्दा त फाइदामा हुनुहुन्छ होला सायद। 80 नै चाहिँदैन होला, 80 नै चाहिँदैन होला, 120 हुँदा त उसलाई त डबल ट्रिपल एकपल्टलाई भयो, ट्रिपलै भयो होइन। त्यही भएर अब किसानले पनि यो कस्ट क्यालकुलेसन गर्न जान्नुपर्छ। हाम्रो चाहिँ नेपालमा प्रब्लम के हो भने साथीभाइहरू विदेश जानुभयो, फर्केर आउनुभयो, धेरैले किसानमा किसानी पेसामा गर्नुभयो, लाखौँको इन्भेस्ट गर्नुभएको छ, काठमाडौँ उपत्यकामा मात्र अरबौँको इन्भेस्ट छ। तर एक्ज्याक्टली तपाईँले हेर्नुहोस् एउटा 1 करोड खर्च गरेर इन्भेस्ट गरेर गरेको एउटा कम्पनीले कसरी आफ्नो त्यो सिस्टम राख्छ, अकाउन्टिङ सिस्टम। तर तपाईँ कुनै फार्ममा गएर एकाउन्टिङ सिस्टम जेन्युन सोच्नु त तपाईँको लेबर कस्ट कति छ, तपाईँको पर स्क्वायर फिट कस्ट कति छ, लेबर आवर कति छ, फर्टिलाइजर कस्ट कति हो, तपाईँको इलेक्ट्रिसिटी बिल कति आइरहेछ, यो किन आइरहेछ, त्यो चाहिँ मलाई साथीहरूले गर्नुभएको छ जस्तो लाग्छ। त्यही भएर कृषि पेसामा अहिले लेट टाइम अहिले हेर्दाखेरि फ्रस्ट्रेसन किन देखिन्छ भन्दा यो कस्ट क्यालकुलेसन नगरे कति लगानी गर कति फाइदा भयो भन्ने पनि थाहा छैन यो। अनि अर्को कुरा सर जस्तो मिडियालाई नि जान्छ श्रेय, यसले यति वर्षमा यति गरेर यति गोलभेडा रोपेर यति रोपेर गोलभेडा रोपेर यति कमायो भन्ने न्युज छ, तर त्यो स्ट्रगल स्टोरीहरू पनि आउनुपर्छ जस्तो मलाई लाग्छ। अब एउटा अर्को विधि भनौँ, अब फाइनल्ली सबै मान्छेको इन्ट्रेस्ट भएको विषय र एउटा जेनरल नलेज पनि चाहिने, तपाईँले पनि कुरा निकाल्नुभयो, जस्तो टमाटर तपाईँको एक्सपिरियन्समा, अब मैले किन सोधेको भने सरकारी मान्छेहरूलाई सोध्यो भने 20 रुपियाँ प्लसमा बेच्यो भने उसलाई चाहिँ टनेलको टमाटर 20 रुपियाँ प्लसमा बेच्दा बेफाइदा हुँदैन भन्छ त्यो सरकारी मान्छेहरू। ग्रोवरहरूलाई अथवा ट्रेडरहरूलाई भनौँ, एन्टरप्रेनरहरूलाई भन्दाखेरि चाहिँ ग्रोवरहरूले चाहिँ के भन्छ भने होइन कहाँ 20 रुपियाँभन्दा कममा बेच्यो भने त घाटै भइहाल्छ भन्छ। अब यो तपाईँले अलिक कङ्क्रिट कुरा गर्नुभयो अलिक क्यालकुलेसनको, भन्नु त टमाटर अरू ग्रिन भेजिटेबलहरू यसको एउटा क्यालकुलेसनमा नि कतिसम्ममा चाहिँ बिक्री हुँदाखेरि त्यो किसान मर्दैन, नाफा हुने त जति धेरै गएको राम्रो हो, तर मिनिमम जस्तो उसको 20 रुपियाँमा छ भने 22-25 हुँदै जाँदा त ऊ मरेन नि त हो, त्यस्तो एउटा कुनै स्टोरी केही छ भने भन्नु त। मैले आफैले कस्ट क्यालकुलेसन गरेको जस्तै ब्रोकोलीको, अहिले मैले असार 10 बिउहाले 2 ब्रोकोली होइन लगभग 1400-1500 किलो ब्रोकोली, फर्टिलाइजर कस्ट, लेबर कस्ट मैले कम्प्लिट क्यालकुलेसन गरेँ, अनि ल्यान्डको रेन्ट होइन ल्यान्ड कस्ट क्यालकुलेसन गर्दाखेरि लगभग 40,000 रुपियाँ कस्ट आयो सबै क्यालकुलेसन गर्दाखेरि 40,000 कस्ट आयो। र मैले कतिमा बेचेँ, मैले लगभग अहिले ब्रोकोलीको मूल्य हाई भएको भएर लगभग 1 ब्रोकोली चाहिँ एभरेजमा 180-150 कति पाएँ मैले होइन, 40,000 कस्ट थियो मेरो कस्टिङ, र मैले लगभग 120,000 चानचुनको बेचेँ 3 महिनाको टाइम, असारमा साउनमा सारेँ भदौ असोजमा, अहिले लगभग तपाईँले देख्नुभयो मेरो ब्रोकोली सकिने अवस्थामा छ होइन। यसरी कस्ट क्यालकुलेसन गऱ्यो भने म त प्रफिटमै रहेछ, अथवा त्यो 120,000 म त ट्रिपल टाइम प्रफिटमा रहेछ, मैले 140,000 खर्च गरेर 3 महिनामा यदि मैले 60-70,000 मात्र कमाएँ भने प्रफिटमै भयो। तपाईँको 1500
ग्रो गर्नलाई तपाईको बेसिक खर्च 40,000 भयो 40,000 फर्टिलाइजर कस्ट म्यान पावर कस्ट न्यूट्रिएन्ट कस्ट अनि ल्यान्ड रेन्ट सँग ब्यूको रेन्ट ब्यूको कस्ट सबै हिसाब अनि त्यसबाट 1.5 लाख जति कभ्यो त्यस्तै टमाटरको पनि केही छ तपाईसँग टमाटर पनि लगभग पर बोटको कस्ट हामीले निकाल्दाखेरि यो एजम्सन हो कस्टिङ टमाटरको 17 रुपैयाँ 18 रुपैयाँ जस्तो आउँछ एउटा बोट तर यो कस्टिङमा के जोडिन्न भने टमाटर चाहिँ के हो चाहिँ काउली जस्तो एकैचोटि काटिन्न होइन काउली जस्तो एकैचोटि नकाटिन्छ टमाटर त टिप्नुपर्छ टमाटर त प्रुनिङ गरिरहनुपर्छ यसमा चाहिँ फेरि लेबर कस्टहरू एकदम एड हुन्छ भने चाहिँ 20-25 पुग्ने भयो अनि उहाँ सरहरूको क्यालकुलेसन कसरी गर्नुहुन्छ थाहा छैन जस्तै टमाटर टिप्दाखेरि जस्तो एउटा सिम्पल हाम्रो अस्ति भर्खर एनालिसिस गर्थ्यो क्याप्सिकम हातले टिप्नुभन्दा कैँचीले टिप्दाखेरि फाइदा हुन्छ हातले टिप्दा यसरी मिलाइ मिलाइ टिप्नु पऱ्यो टाइम वेस्ट भयो कैँचीले चटक पाइयो सिम्पल कुरा लेबर कस्ट कसरी बचाउने भन्ने कुरा यस्तो कुराहरूमा कुनै फार्मले के स्ट्राटेजी अप्नाउँछ कुनै फार्मले के स्ट्राटेजी अप्नाउँछ जस्तै मेरो योपालि भनौँ गोलबेडा थियो अब पहिला यहीँसम्म बाटो आउँथ्यो गाडी यहीँ आउँथ्यो अहिले यो अस्ति एकदम ठुलो भेला आयो गाडी बगायो अब पहिला मेरो लेबर कस्ट बोक्न लाग्दै लाग्थेन अहिले मेरो ऊ तल त 300 मिटर बोक्नु पऱ्यो लेबर कस्ट त्यसै बढ्यो अब कुनै साथीहरूको फार्म कहाँ छ बाटोभन्दा धेरै टाढा हुन्छ तपाईँको गोलबेडाको 50% लेबर कस्ट बोक्नमै बोक्नमै जान्छ अब यदि अब त्यसमा सामान्य रूपमा सामान्य रूपमा अहिले यसो कुरा गर्दाखेरि पर प्लान्ट तपाईँले अघि भन्नुभयो याङ्दोजीले पनि भन्नुभयो 6-7 किलो फल्छ ल 5 किलोको हिसाब राखौँ 5 किलो एउटा जेनरल फल्छ 5 किलो टमाटर एउटा रुखमा फल्ने भयो त्यसको चाहिँ हामीले अब 17-18-20-22-25 रुपियाँ राख्यो 25 रुपियाँ त्यसको कस्टिङ आयो भने त्यो टमाटर कति रुपियाँ किलोसम्म मिनिमम बेच्दाखेरि घाटा नहुने भयो त 25 रुपियाँ ब्रेकइभन भइहाल्यो 25 रुपियाँ बेच्दा त घाटा नहोला तर किसानलाई आफ्नो जुन इन्भेस्टमेन्ट कस्ट पनि त छ नि त टमाटरको त्यो अपरेटिङ कस्ट हो जस्तै 5 रुपियाँ अरू इन्भेस्टमेन्ट राखौँ त्यसमा 5 रुपियाँ 10 रुपियाँ इन्भेस्ट राख्दाखेरि 5 रुपियाँ एउटा बोटलाई राखौँ होइन त्यो ठुलै इन्भेस्टमेन्ट हो मलाई के 35 रुपियाँसम्म बेच्यो भने किसानलाई ठिकै छ 1000 रुपियाँ प्लेट होइन 20-30-60-700-800 रुपियाँ प्लेट र कस्टमरलाई पनि 40 रुपियाँभन्दा बढी नपरोस् 40-45 35 उसले बेच्यो भने त 100 पुग्ने भइगयो बजारमा त हाम्रो त 50-55 त्यस्तो 45 नपाइने भयो त्यो समस्या बजारको चेनले समस्यामा पाऱ्यो अब यस पछाडि आउँ अलिकति तपाईँ यो सेफ फुड यसमा जोडौँ यो एउटा नयाँ विषय यो खास गरिकन 1990 अगाडि यो ग्लोबल्ली नै थिएन यो अर्ग्यानिक सेफ फुड यस्तो यस्तो कुराहरू सेफ फुड त मैले पहिलोपल्ट सुने अब यहाँ तपाईँहरूले पनि स्टार्ट गरेपछि होला भन्दा अगाडि धेरै त्यति चलन हुन्थेन कसैले अर्ग्यानिक भन्थ्यो कसैले विषादीरहित भन्थ्यो होइन विषादीरहितलाई चाहिँ तपाईँहरूले सेफ फुडमा ल्याउनु भयो जस्तो लाग्छ यसमा अलिकति जोडेर भन्नु न तपाईँले सेफ फुडको कन्सेप्ट पनि लगभग त्यही न्युजबाट सेफ फुड लन्च गर्नुपर्छ भन्ने आज तपाईँले अघि 1990 जोड्नुभयो संसारमा हरित क्रान्ति भनेर आयो त्यतिखेर मान्छे त्योभन्दा पहिला मान्छे खान नपाएर मर्थे अब बढी खाएर मर्थे बढी इन्सेन्स खानेकुरा मात्र बढी होइन कि तपाईँको विषादी पनि खाने सबै खाने भयो अखाद्य पनि खाने अखाद्य पनि खाने भयो हामीले के सोच्यो यो अखाद्य कसरी खान्छ त मान्छे किन खायो त मान्छेले भन्दाखेरि आजको हरित क्रान्तिको हामीलाई देन चाहिँ के भयो मेरो प्रश्न भयो देन चाहिँ के भयो भने प्लान्टलाई मात्र खुवाइयो माटोलाई खुवाइएन त्यही भएर हामीले एउटा नयाँ मुभमेन्ट सुरु गरेको छौँ त्यो मुभमेन्ट भनेको चाहिँ डोन्ट फिड द प्लान्ट फिड द सोइल यही हो सेफ फुड आज युरिया हाल्नुहुन्छ किसान साथीभाइहरूले युरिया हाल्नुहुन्छ युरिया नाइट्रोजन 46% हो त्योभन्दा 54% अर्को के हो त भन्दा इनर्ट मटेरियल नाइट्रोजन त या उडेर जाला या प्लान्टले लिएला अब त्यो 54% इनर्ट मटेरियलले के गर्छ त जमिनमा भन्दाखेरि उसले त्यो जुन जहाँ ब्याक्टेरिया प्ले गर्नुपर्ने ठाउँ हो फङ्गस प्ले गर्नुपर्ने ठाउँ हो त्यो कुरा खाइदिन्छ
त्यो खाइदिएपछि सोइलको ब्याक्टेरियाहरू मर्दै जान्छ, सोइलको इकोसिस्टम मरिसकेपछि त्यसपछि त्यो जमिन बिग्रिँदै बिग्रिँदै जान्छ, भोलि के उत्पादनै हुँदैन। त्यही भएर डोन्ट फिड द प्लान्ट, फिड द सोइल हाम्रो नारा छ। र सेफ फुड भन्नाले अब एक्ज्याक्टली अब यहाँ अर्ग्यानिक आइपिएम धेरै छन् क्राइटेरियाहरू कसरी गर्नुहुन्छ, तर अहिलेको कन्टेक्स्टमा नेपाललाई स्टडी गर्दाखेरि अब अर्ग्यानिकमा त जाने, तर अर्ग्यानिकमा जाँदै गर्दाखेरि जुन क्राइटेरिया छ अर्ग्यानिकको त्यो हामी जस्तो कमर्सियल फार्मर्सलाई चाहिँ गाह्रो छ, त्यो मिट गर्न गाह्रो छ। एक नेपाल जस्तो ठाउँ जग्गा पाउन गाह्रो भइसक्यो, झन् अब त्यो एकदम आइसोलेटेड ल्यान्ड कहाँ खोज्ने, मल कहाँ खोज्ने। जस्तै मैले कुखुराको मल हाल्छु, त्यो कुखुराको मलमा अब त्यो कुखुराले त दानै खाएको, अब दानामा के छ, एन्टिबायोटिक होला, दुनियाँ औषधि होला, होइन, अब कहाँबाट खोज्ने। गोबर मल ल्याउँछु, गोबर मल गाईले दानै खाएको छ, मैले अर्ग्यानिक गर्नलाई त गाई पनि पाल्नु पऱ्यो, कुखुरा पनि पाल्नु पऱ्यो, सबै आफैले गर्नु पऱ्यो नि त। तर के भने सेफ फुड गर्दाखेरि सेफ फुड चाहिँ के भने चाहिँ अब हामीले त्यो सिडहरू ट्रिटेड सिड युज गरे पनि हुन्छ, होइन, सिड गर्दै गयो अब अलिकति केही रोग लाग्यो, सकेसम्म बायोपेस्टिसाइड युज गरौँ, बायोपेस्टिसाइड भएन भने पनि ल केमिकलै युज गरौँ। र केमिकल युज गर्दाखेरि फर एक्जाम्पल किराले खायो, बायोपेस्टिसाइड युज गरे भएन, किराको एकदम हाई हु भयो भने चाहिँ साइपरमाइथिन युज गरौँ। ठिक छ, साइपरमाइथिन युज गरौँ, तर के छ, 14 दिन छ साइपरमाइथिनको वेटिङ पिरियड, त्यो 14 दिनसम्म नबेचौँ, 15 दिनमा बजार ल्याउँ। ठिक छ, त त्यो त के हुन्छ, डब्लुएचओले नै भनेको छ अब 15 दिनपछि यो खान मिल्छ, यसमा रेजिड्यु हुँदैन भनेर। जस्तै यस्तो औषधिहरूको विभिन्न त्यो छ, वेटिङ पिरियड छ, त्यो वेटिङ पिरियड पुरा गरेर चाहिँ मार्केटमा ल्याउँछ। हार्भेस्ट गर्ने बेला चाहिँ हाल्नु भएन, हार्भेस्ट गर्ने बेलामा मैले गोलभेडा रिड्युस गर्नुको कारण पनि के छ भने गोलभेडा अफ सिजन भएको भएर यसमा फङ्गसको एट्याक एकदम बढी हुन्छ, र गोलभेडा 2 दिन अथवा 3 दिनमा टिप्नु पर्ने हुन्छ, र कुनै पनि एन्टी फङ्गलको वेटिङ पिरियड त मेरो विचारमा 14-15 दिन होला, होइन, 14-15 दिन हुँदाखेरि त हामीले त अब हार्भेस्ट गर्न सकेनौँ। त्यही भएर मैले गोलभेडा रिड्युस गर्नु कारण किन, त्यो एथिकल हुँदैन, त्यो जुन बिजनेस एथिकल हुँदैन त्यो बिजनेस माथि जाँदैन। बरु काउली लगाउँ, साग लगाउँ, त्यहाँ त हाल्नु पर्दैन खास, बेर्ना स्टेजमा हाल्यो, सार्ने बित्तिकै हाल्यो, अनि त्यसो 15-20 दिन वेट गरेपछि त्यतिखेर चाहिँ बजारमा अनेक बायोपेस्टिसाइडहरू पनि पाइन्छ, अनेक पाइन्छ, त्यतातिर चाहिँ मोर फोकस भयो भने धेरै जसो यो अझ काठमाडौँमा हामीले फिल्डहरू जाँदाखेरि हेर्दाखेरि चाहिँ युरियाको एक्सेस प्रयोग छ, तपाईँले पनि भन्नुभयो, अरू खालको जस्तो पोटास डिएपीहरूमा त्यति धेरै मान्छेले ध्यान दिँदैन रहेछ, युरिया चाहिँ हालेपछि त्यसको रिजल्ट देखिहाल्ने, हुलुक्कै बढेर आएको देखिहाल्ने भनेर। अब त्यो नाइट्रोजन कन्टेन्ट जस्तो के भन्छ एक्सपर्टहरूले पनि के भन्छ भने 46% त्यसको जुन नाइट्रोजन छ त्यो पनि तपाईँको 46 बिरुवाले खाने होइन, उसले त्यति 46 चाहिएकै छैन, 12-15-20 म्याक्सिमम 20%सम्म लिएला उसले, बाँकी रहेको त्यो पनि डिप्लिट भएर जाने नै हो, बाँकी रहेको 54% त माटोमा जाने भयो, बाँकी रहेको उडेर जाने हो, हामीले 18-20% 12-14% मात्रै हाम्रो प्लान्टले खायो, ल एउटा स्ट्यान्डर्ड हामी एजम्सन रह 20% नाइट्रोजन हामीले अरू वैकल्पिक अरू यी प्राङ्गारिक मलहरू अरू यी चाहिँ गोठे मलहरू यसोबाट गर्नलाई चाहिँ कस्तो रेसियो गर्नुपर्छ तपाईँलाई यो इन्ट्रेस्टिङ छ यो क्वेसन चाहिँ, तपाईँले अघि भन्नुभयो प्लान्टको फिजियोलोजीमा प्लान्ट युरिया कहाँ चाहिन्छ, युरिया चाहिँ त्यो फोटोसिन्थेसिसको पार्टहरू बढाउनको लागि होइन, जस्तै पातहरू बढाउनको लागि, जसले गर्दा फोटोसिन्थेसिस बढ्छ, अनि युरिया दिने बित्तिकै नाइट्रोजन हुने बित्तिकै त्यो हलक्क बढ्छ, त्यो चाहिँ देखिन्छ। जस्तै डिएपी चाहिँ के हो, डिएपीले चाहिँ जरा बलियो बनाउला, पोटासले चाहिँ फ्लावरिङ बढी गर्ला, यो कुरा अलिक कम देखिन्छ, त्यही भएर युरिया बढी एक्सर्साइज युज गर्छन्। यो कस्तो छ भने अब मल बनाउने विधि छ, तपाईँले भन्नुभयो जस्तै हामीले जुन नेचुरली अभाइलेबल कुराहरू छन् त्योबाट नै मल बनाउने विधि छ। जस्तै हामीले युरियाको सट्टा अथवा नाइट्रोजन नै हो, युरियाको सट्टा हामीले चाहिँ मस्टर्ड केकहरू भनेको तोरी पिनाहरू पिनाहरू युज गर्छौँ, त्यसपछि फस्फरसको लागि हामी खरानी युज गर्छौँ, होइन, यस्तै यो छ हामीसँग नेचुरल उहरू छ। अब मेन कुरा यो नलेज ट्रान्सफर भएको छैन, यो नलेज चाहिँ अब सरकारी लेभलबाटै अथवा कस्तो सरहरूको मिडियाबाट यो नलेज ट्रान्सफर भएपछि किसानहरूले यो गर्छन्। आज चाहिँ नलेज ट्रान्सफर नभएर एसेसिबल पनि नभएर मलाई चाहिँ पिना खोज्नु पऱ्यो भने बालाजु पुग्नु पऱ्यो, युरिया यही छ, म बालाजु पुगेर किन पिना ल्याउनु,
त्यो पनि भारी लिएर आउनु पर्यो यहाँ त एक किलो ल्याए भयो अथवा एक बोरा ल्याए सफिसियन्ट भयो जस्तै हामीलाई शिव सरले नै भन्नु शिव सरले मल बनाउने विधि सिकाउनु भएको छ जस्तै गोबर मल कति हाल्ने कुखुराको मलमा नाइट्रोजन हुन्छ कुखुराको मल कति हाल्ने त्यसपछि बोन मिल कति हाल्ने पिना कति हाल्ने भुस कति हाल्ने काठको भुस यो सबै सिकाउनु भएको छ त्यो क्वान्टिटी मिलाएर हालेपछि हामी सरको चाहिँ यसरी बनाएको मलको ल्याब टेस्ट रिपोर्ट पनि छ शिव सरको बुक पनि पाइन्छ एउटा त्यो बुक हेऱ्यो भने त्यो ल्याब टेस्ट रिपोर्ट पनि सर राख्नुभएको छ त्यसले यो एनपिके कन्टेन्ट कति छ भनेर त्यसको त्यो एन्ड रिजल्ट चाहिँ तपाईँहरूलाई कस्तो भयो त त्यो त हामी शिवजीसँगै सोध्छौँ उहाँले त्यो टेक्निकल कुरा सबै बताइदिनु होला अब हामीले यहाँ देखिने भनेको चाहिँ तपाईँले त्यो प्रयोग गरेपछि तपाईँको माटोले दिने उत्पादन चाहिँ अन्तिम भयो नि र सबै मान्छेले बुझ्ने कुरा पनि त्यही हो फेरि त्यो बिचको कम्बिनेसन सबै चाहिँ टेक्निकल कुरा भयो अन्तिममा चाहिँ त्यो हाल्दा कति फल्यो त्यो हाल्दा कति फल्यो र हामीलाई रासायनिक मललाई कतिको रिप्लेस गर्न सक्यो तपाईँको एक्सपिरियन्समा चाहिँ कति पर्सेन्टेज अथवा कति गुणा बढी मल हाल्यो भने चाहिँ यो नाइट्रोजनको लागि युरियालाई रिप्लेस गर्न सकिन्छ जस्तो मैले यो कस्ट सिपसलकै फर्मुला अनुसार कस्ट क्यालकुलेट गरेँ र पर ग्राम कति पर्छ होला पर ग्राम कति पर्छ भन्दा 0.05 रुपिज मात्र पर्ने हुन्छ हाम्रो त्यो जसरी त्यो बनाइएको मल मलाई भनेपछि कति 0.05 भनेको 5 पैसा पर्यो पर ग्रामको भने 5,000 पैसा भनेको त 5 रुपियाँ मात्रै भयो त 5 रुपियाँ आफैले बनाउनु त 5 रुपियाँ तर तपाईँ कम्पोस्ट मल किन्न जानु भर्मी कम्पोस्ट 18-19-20 रुपियाँ कुनै 35-50 रुपियाँ पर्छ आफैले बनाइयो भने हामी 5 रुपियाँ किलोमा आफूले गर्न सक्छौँ तपाईँले यहाँ देखिरहनु भएको छ मल बोरामा बनाएर राखेको मल 5 रुपियाँ किलो पर्छ यो आफ्नो कस्टमा अब यो 5 किलो हाल्यो भने अथवा 10 किलो हाल्यो भने अथवा 15 किलो हाल्यो भने कति किलो मल प्रयोग गर्दा चाहिँ त्यो 1 किलो युरिया रिप्लेस गर्न सक्छौँ क्या यो यस्तो हुन्छ अब मैले चाहिँ अब खासै पहिलादेखि नै शिव सरले त्यो यसरी नै बनाउनु सिकाउनु भएको थियो होइन जस्तै एउटा काउलीको बोटमा लगाउँदाखेरि जब सार्छु त्यो सार्दाखेरि मैले चाहिँ 350 ग्राम कम्पोस्ट मल हाल्छु 350 ग्राम कम्पोस्ट मल त्यसपछि अब तपाईँको 5 ml जति यो ट्राइकोडरमा अनि 2 ग्राम जति चाहिँ यो अरू बजारमा पाइन्छ यो अर्ग्यानिक मलहरू त्यो हाल्छु एकचोटि त्यो हाल्छु त्यो कस्टिङ निकाल्यो भने 350 × 5 होइन अनि त्यसपछि जब टप ड्रेस गर्छु 1 महिनामा त्यतिखेर त्यति नै क्वान्टिटी हाल्छु त्यति हाम्रो के छ भने हाम्रो मेरो अघि मैले नाम लिएँ सर्वश्रेष्ठ सिटको प्रवेश श्रेष्ठ उहाँले के भन्नुहुन्छ भने हाम्रो नेपालको माटोको त्यो रेकर्डै छैन हाम्रो हेर्ने हो भने त फर्टिलाइजर एक्सेस भए हुनुपर्छ वर्षै पछि हालेको छ तर माटो चेक गरेको छ उहाँ र मैले हामी मिटिङ बस्यौँ अनि त्यसपछि बाहिर विदेशबाट सोइल एक्सपर्ट ल्याउने कि भनेर हाम्रो एकदमै सल्लाह भइसक्यो विदेशबाट सोइल एक्सपर्ट ल्याउने भन्दा अस्ति भर्खर हिमाल पत्रिकामा आजभन्दा 1 महिना अगाडि जस्तो एकजना माटो मैया भन्ने म्यामको चाहिँ 82 वर्षको म्यामको इन्टरभ्यू आयो त्यसको भोलिपल्ट म त एग्रिकल्चर ट्रेनिङ टेक्निकल सेन्टर त्यहाँ गएर म्यामसँग कुरा गरेँ म्यामले के भन्नुभएको छ अहिले नेपाल सरकारले यति धेरै स्याम्पलहरू लिएर आएको छ नेपाल सरकार एकदमै कन्सियस भएर एकदमै सिरियस भएर लागेको छ त्यही भएर मङ्सिरसम्म म माटो चेक गर्न सक्दिनँ तिमीहरूको प्लान्ट पनि अब हामी त अब त लिन सिजन हो मङ्सिरपछि जति माटो ल्याउनु छ ल्याऊ म माटो चेक गरिदिन्छु उहाँले डिभाइस पनि बनाउनु भएको छ जम्मा कति 61 चान्सेस कति पर्दो रहेछ 1600 पर्नु हो फेरि म ठ्याक्कै बिर्सेँ होइन एकदम अनि त्यसले 50 वटा स्याम्पल चेक गर्नु मिल्ने रहेछ उहाँले एकदमै राम्रो डिभाइस सानो बक्साको चिटिको परेको सबै इन्स्ट्रक्सन राखेर बनाइदिनु भएको अनि त्यसपछि त्यो डिभाइसबाट अनि आफैले चेक गर्न सक्छौँ त्यसै माटो चेक चाहिँ गराउनुपर्छ जस्तो लाग्छ बिजनेस त गराउनु पर्छ गराइरहनु त्यो भएपछि आफ्नो माटोको क्वालिटी अब यसमा अलिकति समस्या लिज ल्यान्डमा चाहिँ के भयो भने छोटो समयको लागि लिएको हुन्छ त्यसले गर्दाखेरि अर्काको माटो साह्रै हेल्दी बनाएर के गर्नु भोलि घरै बनाउने हो अर्कोले जमिनमा आएर खेती गर्ने त कसैले त गर्थ्यो त्यो खेती त हामीले नि खाने हो तर घरै बनाइदिने मात्रै भएको हुनाले पनि भन्ने पनि भयो होला क्या मान्छेलाई अब सामान्य रूपमा अब त्यस्तो अब एउटा उचाइ भनिदिनु खास गरिकन धेरै एग्रिकल्चरमा अहिले आउने
भाइ बहिनीहरू भनेको आइदर विदेश गएर फर्केकोहरू केही गरौँ भन्दाखेरि अरू सेक्टरभन्दा आफू पिता पुर्खाले पनि गरेको धेरै मान्छे पनि लागेको अनि बेसिक कुरा पनि एग्रिकल्चर खानको लागि त जति पैसा लाग्ने भयो भने चाहिँ एउटा सामान्य परिवार अहिलेको भनौँ न चारजना पाँचजनाको परिवारको लागि कति चाहिँ जमिनमा चाहिँ यो व्यावसायिक तरकारी खेती गऱ्यो भने चाहिँ उसको जीविका चल्न सक्छ अहिले जस्तो 20-25,000-30-40,000 कमाउनको लागि त मान्छे विदेश गएको छ नि 5-10 लाख कमाउने भनेर थोरै छन् होइन मेजोरिटी त हाम्रो 35-40,000वाला हो नि त धेरै जस्तो हो त्यस्तो अवस्थामा चाहिँ त्यति जस्तो कमाइ गर्नको लागि चाहिँ कति जतिमा गऱ्यो भने चाहिँ हुन्छ त यो चाहिँ मैले देखेको अनुसार कति मेहनत गर्ने भन्ने हुँदो रहेछ जस्तै यहाँ एकदम एकदम एकजना एउटा परिवारले एकदम राम्रो इक्जाम्पल सेयर गर्नुभयो जम्मा 2 रोपनी 3 रोपनीमा चाहिँ गोलबेडा खेती गर्नुभएको थियो 2 रोपनी 3 रोपनी चान्सल चल्छ तर उहाँले कति 5-6 लाख रुपियाँ कमाउनु र उहाँको फार्म हेर्न गयो भने यति सिटीको छ र पुरा कति 6-7जनाको परिवार सबैजना पुरै लाग्नु भएको छ त्यसरी गऱ्यो भने 2-3 रोपनी लिनुहुनेछ अब यहाँ ठुल्ठुलो फार्ममा जस्तै मै भन 8-9जना चाहिँ लेबर राखेर नि काम गरेँ लास्ट इयर तर के भयो सक्सेसफुल भएन डिपेन्ड अन कति चाहिँ तपाईँ कन्सन्ट्रेट भएर काम गर्नुहुन्छ र फेभरेबल कन्डिसन कति छ यो म चाहिँ के भन्छु कृषि भनेको साइन्स हो एउटा सोचेर गर्दा हुन्छौँ क्लाइमेट अर्कै भइदिन्छ होइन जस्तै मैले तपाईँलाई अहिले भन्छु इक्जाम्पल रिसेन्टली केराउ लगाउँछु भनेर केराउ लिएर खुल्लामा केराउ हुन्छ सिड चाहिन्छ भनेर 2-3 दिन पानी 1 महिना पऱ्यो पानी रोक्यो होला भने 3-4 दिन पर्दैन पानी रोक्यो होला भने केराउ लगायो खुल्लामा भोलिपल्टदेखि फेरि 3-4 दिन पानी पर्यो त्यो केराउ सबै कुहिएर गयो उम्र नै पाएन होइन यो सबै साइन्स हो एग्रिकल्चर साइन्स हो यसलाई बुझ्यो भने सकिन्छ त्यो बुझ्नुपर्छ सबभन्दा पहिला चाहिँ के जब नलेज हुनुपर्छ जस्तै विदेशबाट साथीहरू आउनुहुन्छ गर्नुहुन्छ होइन म आफै पनि शिवसर नभए त्यति हुन सक्दिनँ थिएँ होला हुँदैन थियो होला सोचे जस्तो अब उहाँको इन्स्ट्रक्सन नलिएको भए त्यो ट्रेनिङ लिनु पऱ्यो त्यो एटलिस्ट आफ्नो त्यो फार्मको एउटा मेन्टर टेक्निसियन राख्नु पऱ्यो र उहाँहरूले भनेको मान्नु पऱ्यो यसै गर्दाखेरि चाहिँ सकिन्छ सुरुवातबाट आउँदाखेरि 10 रोपनी 12 रोपनीमा गरे पनि हुन्छ तर अब चाहिँ के छ मलाई चाहिँ लागेको चाहिँ के हो भने अब 10 रोपनी 12 रोपनीमा तपाईँले भने जस्तो अघि भनिहाल्नु भयो एउटा घर बनाइदिन्छ के गर्ने भने जस्तो स्थिति छ मेरै पनि यहाँ 8 रोपनी जग्गा चाहिँ प्लट लास्ट इयर गोलबेडा फलिसकेपछि म प्लटिङ गरिदिन्छु भने क्षतिपूर्ति त दियो तर त्यो गोलबेडा उखाल्दाखेरिको चित्त त म चित्त दुखेको मलाई थाहा छ कति थियो उम्रिसकेको अब फल लाग्ने गोलबेडा चाहिँ उखालेर फाल्नु पर्दा त र उसको डोजर लाग्दाखेरि त्यो चित्त दुखेको मलाई छ त्यही भएर अब चाहिँ के गरौँ साथीभाइहरू विदेशबाट आउँदाखेरि अब एक्लै एक्लै फार्म सुरु नगरौँ तपाईँहरू 100-200 तयार हुनुहोस् एक ठाउँमा काम गर्छु भनेर तयार हुनुपर्छ लगानी गर्नुहोस् 100-200 1-1 लाख रुपियाँ लगानी 1 अर्ब रुपियाँ आउँछ करोडौँ 1 अर्ब रुपियाँ आउँछ त्यो लगानी गर्नुहोस् त्यसरी पुँजी जम्मा गर्नुहोस् प्राइभेट पिपिपी मोडलमा के मोडलमा कम्पनी दर्ता गर्नुहोस् पब्लिक कम्पनी त्यो गर्नुहोस् त्यतिखेर सरकारले पनि हेरेको छ आज सरकारले गर्न चाहँदा चाहँदै पनि सरकारले गर्न सकिरहेको छैन तपाईँ ब्याङ्कमा चाहिँ जानुहोस् सरकारले कुन आधारमा ऋण दिने होइन सरकारले त भनेको छ सरी सरकारले के भनेको छ तपाईँ सर्टिफिकेट लिएर आउनुहोस् हामी ऋण दिन्छौँ तपाईँ चाहिँ के अरे यो दर्ता गरेको कम्पनी चलाइरहनु भएको छ विदेशबाट फर्केर आउनुभएको छ ऋण दिन्छौँ भनेर सरकारले त भन्छ तर ब्याङ्क त के हो त ब्याङ्कले त फाइनेन्सियल ऊ हेर्छ होइन रिपोर्ट खोज्छ फाइनेन्सियल प्लान खोज्छ अनि तपाईँले त्यो फाइनेन्सियल प्लान दिनै सक्नुहुन्न सरकारले 10 लाख दिन्छ 10 लाखमा 4 गाई आउँदैन अहिलेको कन्टेक्स्टमा 10 लाखमा 1 खोर बन्दैन ब्याङ्कलाई त थाहा छ त्यो सबै कुरा अनि ब्याङ्कमा नि कसको पैसा हो त आखिर नागरिककै पैसा हो ब्याङ्कले त नागरिकको पैसा डुबाउन चाहँदैन भोलि सरकारले त्यो ब्याङ्कलाई त्यो पैसा तिर्दैन भने त्यो ब्याङ्क डुबेन तपाईँले 2-4 दिन अगाडि इन्डियाकै एउटा पन्जाब कि ब्याङ्कको चाहिँ डुबेर अलिक त्यहाँ रोइरहेको चाहिँ भिडियो आइरहेको थियो ब्याङ्क पनि त्यतिसम्म कसो छ तर तपाईँहरू 200-100 मिल्नुहोस् मिलेर एउटा ठुलो ठाउँमा तराईमा अथवा कहीँ पाहाडमै 400-500 रोपनीमा लगानी गर्नुहोस् सक्नुहुन्छ 200-300 मिल्नुहोस् त आफै मालिक आफै कामदार हुनुहोस् होइन त्यहाँ सरकार पनि आइपुग्छ ब्याङ्क पनि आइपुग्छ टेक्निसियन पनि आइपुग्छ मार्केट पनि त्यहीँ आइपुग्छ अनि तपाईँले मार्केटको प्राइस राख्छ नेपालमा त के भइरहेछ आफ्नो घरमा छ अलिकति बारी छ 2 टनल गाड्यो अनि गोलबेडा रोप्यो अनि कहाँ हुन्छ
अनि त्यसपछि बिकेन भन्यो बजारमा आयो सरकारलाई गाली गरे होइन सरकारको पनि केही कमजोरी छ किसानको पनि केही कमी कमजोरी छ यो दुवैजना एकै ठाउँमा आएर चाहिँ ल हामी गर्न सक्छौँ हामी मिलेर गरौँ भन्नुपर्छ हुन्छ एकअर्कालाई गाली गरेर अलिक नेगेटिभिजम यसरी फैलिएको छ पेसिमिजम यसरी फैलिएको छ निराशावाद यसमा चाहिँ म चाहिँ भन्छु अब तपाईँहरू यो मिडिया हेर्न छोडिदिनुहोस् भन्छु म त युट्युब जुन च्यानलहरू अहिले बवाल छ यताउता सबै यो नेगेटिभिजममा फैलाउने काम मात्र गरेको छ कुनै युवा तपाईँले युवाको कुरा गर्नुभयो जो विदेशबाट फर्केर आइरहनु भएको छ अथवा चाहिँ अहिले केही डिग्री पास गर्नुभएको छ केही गर्न चाहनुहुन्छ तपाईँ न्युज नपढ्नुहोस् सिधै जानुहोस् तपाईँ उपत्यकामा हुनुहुन्छ भने जानुहोस् कृषि ज्ञान केन्द्रमा जानुहोस् निर्मल गदार सरलाई भेट्नुहोस् त तपाईँ मोटिभेटेड भएर फर्किनुहुन्छ तपाईँ युवा परिषदमा जानुहोस् माधव ढुङ्गेलाई भेट्नुहोस् त तपाईँ मोटिभेटेड भएर फर्किनुहुन्छ तपाईँ चाहिँ अनि युट्युबमा चाहिँ अनेक चाहिँ यो हेर्नुभयो भने तपाईँले गाली मात्र गर्नुहुन्छ तपाईँको जिन्दगी गाली गरेर सकिन्छ तपाईँले केही प्रगति नै गर्नुहुन्छ त्यही भएर युवाहरूलाई चाहिँ के भन्छ एक त कलेक्टिभिटीमा जोड दिनुहोस् एउटा चाहिँ तपाईँ जेन्युन जहाँ हो जान पर्ने त्यहीँ जानुहोस् त्यहीँ आफ्नो कुरा राख्नुहोस् उहाँहरू हेल्प गर्नुहुन्छ तपाईँहरूलाई नै चाहिँ तपाईँहरूले चाहिँ लोन लिनु पर्यो कि परेन कि तपाईँहरूलाई गभर्मेन्टले केही सब्सिडाइज केही सहयोगहरू गर्यो कि कस्तो छ स्थिति भन्नु त यो त हाम्रो त सबै पर्सनल फन्डिङ हो लोन लिनु भएन तपाईँहरूले लोन सुरुवातमा लिएका थियौँ राष्ट्रिय वाणिज्य ब्याङ्कले लोन दिएको राष्ट्रिय वाणिज्य ब्याङ्कले 20-25 लाख लोन दिएको र एकदम इजिली दिनुभएको थियो किन त्यतिखेर के थियो भने मेरो बुवाको चाहिँ ठिकै थियो कोलेट्रल थियो कोलेट्रल देखाएर दिएको लोन त लोनबाटै सुरु गरेको तर के फाइनेन्सियल प्लानिङ चाहिँ चाहिन्छ अब त अहिले त के सरकारले केसम्म अफेस गरेको छ कोलेट्रल बिना पनि दिन्छु भनिरहेको छ सानो सानो लोन कोलेट्रल बिना पनि दिन्छु भन्नु भनिरहेछ सरकारले त्यो कसरी लिने भनेर जानुपर्छ कि यसलाई मेरो के पुगे छैन त मेरो कमी कमजोरी छ कि कहाँ गरेको कमी कमजोरी सुधारी भनेर जानुपर्छ जाने ब्याङ्कमा ल मलाई लोन चाहियो भने ब्याङ्कले विभिन्न कागज माग्छ कागज मागेपछि ब्याङ्कले हुँदैन भन्छ अनि एकैचोटि चाहिँ फेसबुकमा आयो लेख्यो त्यसरी चाहिँ न तपाईँ बन्नुहुन्छ न सरकार भन्छ न देश भन्छ न भोलिको पुस्ता भन्छ अब एउटा अलिकति तपाईँको स्टोरीमा पनि हामीलाई एउटा खोज्नुपर्ने के भयो भने एउटा जेनरल मान्छेले सुजन र गुरुङजीले 25-30 लाखमा सुरु गरेको बिजनेस फार्म आजको चाहिँ कतिको भएछ भन्ने चाहिँ सोध्छ क्या भरे सोध्छ कति चाहिँ भएछ त आज उसको भन्दाखेरि अहिले कस्तो छ त हाम्रो अब यो ठ्याक्कै भ्यालुएसन त कसरी गर्ने यसो एउटा रफली गर्दाखेरि यो चाहिँ अलिकति हाई गस्किनदेखि चाहिँ मेरो त 2-3 कुखुराको खोज छ कुखुरामा इन्भेस्टमेन्ट छ र अहिले गर्दाखेरि लगभग हाम्रो लगानी कुखुराको खोरले गर्दाखेरि एकदम हाई भयो किन लेयर्स कुखुरा हो र यो गर्दाखेरि हाम्रो 1.25 करोड जतिको छ त्यो चाहिँ तपाईँहरूले कमाउँदै त्यति पुर्याउनु भयो कमाउँदै त्यति पुऱ्यायो जस्तो अब यसरी बुझ्दाखेरि भनौँ तपाईँहरू ल 30 लाख भनौँ न ब्याज स्याज गर्दा 30-32 लाखमा तपाईँहरूले स्टार्ट गरेको तपाईँको बिजनेस आज एउटा सामान्य ज्ञानमा करोडको पुग्यो अब त्यो ग्रोथ कायमै छ र अब सबभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने अब त्यो ग्रोथलाई केले हेल्प गर्छ जस्तो लाग्छ जस्तै अहिले नेपाल सरकारले कृषि विभागले चाहिँ नेपाल ग्याप भन्ने प्रोग्राम लन्च गरेको छ उहाँ सरहरूले चाहिँ उहाँले भन्नुहुन्छ 2003 लन्च गर्न खोजिरहनु भएको र यो वर्ष चाहिँ 3 फार्म पाइनियर फार्म छ नेपाल ग्याप भनेर त्यो पाइनियर फार्ममा चाहिँ हामी पनि परेका छौँ र यसले गर्दा चाहिँ ग्रोथ चाहिँ क्वान्टिटेटिभ ग्रोथ पनि छ क्वालिटेटिभ ग्रोथ पनि छ ठिक छ त ग्याप आइसकेपछि भने सानो पिरियड है पछि त तपाईँको तपाईँहरू ग्यापको त एम्बासडर नै होला पछि होइन किनभने सुरुमा स्टार्ट गरेको होला पायनियर भयो जहाँ जाँदा पनि तपाईँहरूको स्टोरी नै सुनाउने हुन् तपाईँहरूले नै गएर ग्याप इम्प्लिमेन्टेसनमा तपाईँहरूले नै गर्ने हो भोलि त्यो चाहिँ अलिकति लङ रनको स्टोरी भयो आज 1.5-2 महिनाको बिचमा चाहिँ ग्याप इम्प्लिमेन्टेसन गरेर तपाईँहरूलाई फार्म इकोनोमी लेभलमा है क्वालिटी तपाईँको हुनु गुडविल हुनु एउटा ठाउँमा छ त्यसको पनि प्राइस होला हुन्छ नै बिजनेसमा यहाँ भित्र कमाइको हिसाबले चाहिँ के चेन्ज आएको छ त यो एक्ज्याक्टली अब ग्याप भनेको गुड एग्रिकल्चर प्र्याक्टिस त्यति मात्र नै हो बाँकी त केही एक्स्ट्रा इन्भेस्टमेन्ट त चाहिँदैन र जुन कुरा सेफ्टीको कुराहरू छ
सेफ्टी एन्ड सेक्युरिटीको कुराहरू, हेल्थ पोलिसीका कुराहरू त्यो म इम्प्लिमेन्ट गर्ने, यो भनेको लले नै कम्प्लाई गर्छ र तपाईँ ग्याप सर्टिफिकेट लिनु भनेको तपाईँले जुन लले भनेको छ त्यो कुरा मेरो फार्ममा कम्प्लाई छ भन्ने मात्र हो। र मेरो विचारमा आज सबैजनाले सबै फार्ममा चाहिँ यो कुरा कम्प्लाई नै गरेको हुनुपर्छ। जस्तै अब फर इक्जाम्पल अब स्टाफको तलब सरकारले 13,500 भनेको छ, तपाईँले कति दिनुहुन्छ होइन? अब 13,500 तपाईँले यदि 10,000 दिनुहुन्छ भने 2,000 तपाईँले तरकारी दिनुहुनु भएको छ कि, एकोमोडेसन दिइरहनु भएको छ कि, फुड दिइरहनु भएको छ कि, त्यो भ्यालु त कम्पेन्सेट हुनु पऱ्यो नि, त्यो त कम्प्लाई गर्नु पऱ्यो तपाईँले। सरकारले भन्छ 18 वर्ष मुनि बालबालिकाले काम नलगाउनु, तपाईँले त्यो त लगाउनु पाउनुहुन्न। ग्यापले खोज्ने कुराहरू आधारभूत कुराहरू यही, ग्यापले के भन्छ अब औषधिहरू होइन, औषधिहरू जस्तै बिना मापदण्डको रजिस्टर्ड बिउहरू नचलाउनु, अनरजिस्टर्ड बिउहरू नचलाउनु, अनरजिस्टर्ड औषधिहरू नचलाउनु, त्यसपछि नेपाल सरकारकै ऊबाट दिएको यो विषादी त्यो वेटिङ पिरियड जुन छ त्यो फलो गर्नु, त्यो त नेपाल सरकारले भनिरहेको कुरा हो, त्यो त फलो गर्नुपर्छ एथिकल्ली फार्मरले होइन, किसानले त्यो नैतिकताको हिसाबले गर्नुपर्ने कुरा हो। नेपाल ग्यापले चाहिँ खोज्ने कुरा त्यति मात्र हो, खासै त्यस्तो अरू धेरै त्यस्तो कस्टिङको हिसाबले त्यस्तो खासै हुँदैन। त्यही भएर हुन्छ अर्को साथीसँग अलिकति कुरा सक्नु जानुभयो क्या जानिसक्नु जानुभयो फोन गरेर ओहो एकैछिन यही तल बस्ने पनि यतै उहाँको ए म त उहाँ त यता पो हुनुहुन्छ भन्दै थिएँ त होइन भर्खरै ए यता भएर देखिएन